यहाँलाई फेरि पनि स्वागत छ द भोइस अफ सिक्किममा। भोइस अफ सिक्किमको टोली जोरथाङ आइपुगेको छ र दर्शकबिन तपाईँलाई जानकारी गराउनु पर्दाखेरि जुन चाहिँ जुम सालगाडी कन्स्टिट्युएन्सीमा प्रथमचोटि जोरथाङमा यस्तो नानीहरूलाई खेल्ने जुन चाहिँ यो तपाईँले मेरो पछाडिपट्टि देख्नु सक्नुहुन्छ यो जुन चाहिँ खेल्ने बनाइएको छ यो प्रथमचोटि जोरथाङमा इनिसिएटिभ लिएको हो। यो इनिसिएटिभ चाहिँ एनजेएनपीले लिएको हो र आज हामी यहाँ जुन चाहिँ नगर पञ्चायतको पञ्चायत प्रेसिडेन्ट पवित्र मानवज्यूसँग हामीले कुराकानी गर्दा के जानकारी पायौँ भन्दाखेरि जुन चाहिँ धेरै मान्छेको मनमा जिज्ञासा छ कि जुन चाहिँ ग्रिन पार्कको बाहिर एन्ट्री फी राखिएको छ र यहाँभित्र नानीहरूलाई खेलाउनु ल्याउँदाखेरि जुन चाहिँ एन्ट्री फी तिर्नुपर्छ कि पर्दैन भन्ने र उहाँकोबाट हामीले के जानकारी पायौँ भन्दाखेरि चाहिँ यसमा जुन चाहिँ बाहिर एन्ट्री फी तिरिएको छ र यो जुन चाहिँ नानीहरूलाई खेल्ने जुन चाहिँ यसको मेन्टेनेन्सको लागि मिनिमम प्राइस राखिएको छ भनेर जानकारी पायौँ। टर्म जानकारी लागि हेर्नुहोस् द भोइस अफ सिक्किमले तयार पारेको स्पेसल। यो वान विक भयो होला सर। यो चाहिँ कहिलेसम्मको लागि हो अन्त यो के को लागि बनाइएको? यो त कहिलेसम्म भन्ने कुरा आउँदैन, यसलाई निरन्तर हामीले यो यहाँ नानीहरूको मनोरञ्जन र को लागि राखिएको हो र यो चाहिँ नानीहरू अहिले मोबाइलमा बेसी भुलिन्छन्, एक जग्गा बसिबस्छन्, उनीहरूको शारीरिक कसरतहरू हुँदैन, बडीको मोमेन्टहरू कम्ती भएको छ भन्ने कुरालाई पनि अलिकति ध्यानमा राखेर हामीले अभिभावकहरूले आफ्नो नानीहरू ल्याएर यहाँ केही क्षणको लागि मनोरञ्जन सँगसँगै अलिकति कसरत जिउलाई व्यायाम पनि होस् भन्ने उद्देश्यले हामीले यो जडान गरेको हो। सर, जुन चाहिँ अहिले जुन सालगाडी कन्स्टिट्युएन्सीमा चाहिँ यो प्रथमचोटि यस्तो इनिसिएटिभ लिएको छ एनजेएनपीले, सर यसमा तपाईँको के भनेको छ? हामी अब नयाँ बजार जोरथाङ नगर पञ्चायतको पहलमा यो गरिएको हो र सम्माननीय मुख्यमन्त्रीज्यूको यसमा जुन चाहिँ आशीर्वाद छ, उहाँको प्रेरणा छ, उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो र उहाँले जस्तो प्रकारले सिक्किममा अहिले विकासको कामहरू सबै के अरे आदरणीय नागरिकको सबै क्षेत्रलाई विकास गर्ने पहल गरिरहनु भएको छ, त्यसमा यो पनि एउटा केटाकेटीको लागि उहाँकै निर्देशनमा उहाँकै स्वेच्छामा हामीले यो जडान गरेका हौँ। सर, यस अहिले सर देखिमा हामीले दुईवटा मात्रै पायौँ सर, यसमा अझै फर्दर केही हुनेछ कि सर? यसमा अझै हामी कतिवटा चिजहरू हामी जोड्दै जानेछौँ क्रमैले, यसमा अरू कुराहरू पनि जोड्नु जरुरी छ, अरू कुराहरूलाई पनि यसमा ल्याएर नानीहरूलाई चाहिँ हामी एकदमै बेसी फिजिकल एक्टिभिटिजहरू गराउने हाम्रो इच्छा छ, हामीले सोचेका छौँ र यसले नानीहरूलाई फिजिकल एक्टिभिटिज सँगसँगै अलिकति यसमै हामी ड्रग एडिक्सनको विषयमा काउन्सिलिङहरू गर्ने या पोस्टरिङहरू गर्ने पनि हामीले विचार गरेका छौँ र एउटा साउन्डबाट एउटा मतलब साउन्ड सिस्टमबाट हामी रेकर्डिङ गरेर ड्रग एडिक्सनको बिचमा यहाँ उनीहरू खेल्दै गर्दाखेरि त्यो विषयमा सुनाइदिई बस्ने पनि हामी सोच्दैछौँ, त्यो विषयमा पनि हामी चर्चा गर्दैछौँ, त्यसले फाइदा कति गर्छ, नोक्सान कति गर्छ भनेर र यस्तै कुराहरूले हामी नयाँ बजार जोरथाङ नगर पञ्चायत अघि बढिरहेको छ। सर, जुन चाहिँ मान्छेको मनमा अहिले जोरथाङको पब्लिकको मनमा धेरै जस्तो जिज्ञासा छ कि ग्रिन पार्कको बाहिर पनि पैसा तिर्नुपर्छ र भित्र पनि पैसा तिर्नुपर्छ कि पर्दैन नानीहरूलाई खेलाउँदा भन्ने जिज्ञासा तपाईँले? होइन, ग्रिन पार्कको इन्ट्री फिज भन्ने कुरा त्यो अलग्गै कुरा हो, एउटा नोमिनल रेट छ त्यहाँनिर इन्ट्री गर्नुको लागि र सबैजना यहाँ खेल्न मात्रै आउँदैनन्, नानीहरू मात्रै खेल्ने कुरा हो यो र नानीहरू खेल्दाखेरि यहाँनिर अभिभावकहरूले नोमिनल एउटा अलिकति पैसा दिएर यहाँनिर गर्नुपर्छ, किनभने यसलाई मेन्टेनहरू गर्नुपर्छ, यहाँनिर इम्प्लोइमेन्ट दिएको छ, उहाँहरूलाई स्यालेरी दिनुपर्छ, हेरचाह गर्नुपर्छ, त्यसले गर्दाखेरि एउटा नोमिनल रेट राखेर हामीले नानीहरूलाई मनोरञ्जन र कसरत दिने प्रयास गरेका छौँ। जोरथाङको पब्लिकले के मेसेज दिन चाहनुहुन्छ? लेट्स बी टुगेदर, हामी नयाँ बजार जोरथाङ नगर पञ्चायतको सबै नागरिकहरू एक भएर जोरथाङ नयाँ बजारलाई अघि बढाउँ र अहिलेको सरकार जोरथाङ नयाँ बजारप्रति सकारात्मक छ, सम्माननीय मुख्यमन्त्रीज्यूको पहल जोरथाङ नयाँ बजार मात्रै होइन सालगारी जुम समष्टिलाई नै उहाँले एउटा विकासशील समष्टि बनाएर छाड्ने उहाँले एउटा सोच्नुभएको छ र उहाँको मार्गदर्शनमा उहाँको नेतृत्वमा सबैजना हामी मिलेर जोरथाङलाई एउटा नयाँ रूप दिउँ, नयाँ संस्कार दिउँ, नयाँ के अरे हामी सिस्टम दिउँ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु। अब हिजोदेखि सर कोभिड पनि सुचारु रूपले खोलिएको छ है सर, यसमा के भन्नुहुन्छ? कोभिडको निम्ति जुन चाहिँ अड इभनहरू छ, के आरटिपिसिआर भन्ने कुराहरूलाई अलिकति
relaxation gariyeko cha tara mask haru lagaune kura social distancing ko kura harla alikati dhyan ma rakhna parcha hamile ra alikati sarkar le jun notification nikaleko cha telai sabai adarniya nagarik harle manera mask haru continue lagaera hine dine ma agrah garna chahanchu ra hami pani mask liyera hinirako chhau mask bokera hinchau mask lagaera hinchau tyasle garda kheri sabai le yo covid lai hamro rajya bata ekdamai हटाउनका लागि सरकारलाई सबैले सहयोग गरौं भन्ने म निवेदन गर्न चाहन्छु। दर्शक पनि यसरी नै सिक्किममा भएको विभिन्न गतिविधिहरू प्रस्किने क्रम जारी रहनेछ। तबसम्म जोडेर बस्नुहोस् द भ्वाइस अफ सिक्किम सम्म म दीपक शर्मा।